भिजाउनु भनेर चामल लिनु Entonces, adiós. त्यस्तो मान्छे भाग्य मान्छे भाग्यहरू कसरी चरा पनि कराउँछ पनि मुख पनि दुख्दैन रातभरि नहोस् सुन्छ कागले चाहिँ अनि खुदहरूले पनि त्यस्तो पनि कहिले के बोला पनि खोइ आउनु सकेन अरे मालिक पनि आउनु सकेन अरे आज मान्छे नपरे पनि जुरेको नै आउँछ नि खोइ जुट्दैन अरे भेट्न जुट्दैन भने अब त्यसरी त्यसको चक्लेटले कुहिसक्यो होला रामहरू कुहिसक्यो होला लुगाहरू पनि कुहिसक्यो होला जुत्ताहरू पनि अब त नले अस्ति भनेको मैले नकिन्दै भनेको मैले जुत्ता किन्ने पैसा उता किन्
एकदम खरै स्टुडेन्ट नानीले लिएर राखेको कम्ती पनि भनिसक्यो म त हले मात्रै ल्याएको थिएँ म त मम्मी त होइन नाखा सिस्नु पनि नाखा भन्छ र पो त सिस्नु खानु हुँदैन भन्छ नरस बिरामी पनि घरमा सिरमा अन्त जुत्ताहरू कपडाहरू ल्याइदिएको सारेको के भन्छ त्यो पुरन जानु पऱ्यो नि अब गाउँ बजारमा नाच्नु जान्छ होला फेरि नाच्नु गाउँ बजारमा ठाउँमा बजारा यस्तो मान्छे आउँछ हजार के खान्छ सात दिन भात नखाएको त्यो गाडी कल ट्याङ्कहरू बजाउँदै थियो मेरो कहिले तल काटेको टेमामा आएँ एकछिन सुतेँ अरे तल झरे फेरि चेउ टिप्ने त्यो फेरि यता आएँ टेक्सोबाट आएँ त्यो मलाई डाँडा बस्दा बस्दा मैले एक गुटभिर आएकै थाहा नपाएको मान्छे भरेको गाई कहाँ छ गाई भरे सोधिँदै थियो अनि घत्र म त माथिमा छोडेको नि गाह्रो कान्टेमा साङ्कोतिर आएछ गाह्रो यताले झन् पनि चढेको राम्रो हुन्छ आई पो छेक्टा बित्ना छोडी त आइसकेको मान्छे त्यो खुकुरी र त्यो कोटहरू त्यहीँ थियो म अघि आउँदा पानी खान आउँदा मैले दुईचोटि आउँदाखेरि मान्छे सुतिराखेको त्यो चाहिँ गाई नमानेको लो नि